एमसीसी पास गर्ने कुनै पनि ती हातहरूलाई सिग्नेचर गर्ने हातहरूलाई हामी लोराले पिसेनछौँ भने उन्नत लोकतन्त्र पार्टीको पनि अस्तित्व जान्छ भन्ने कुरा बुझ्नुहोस्। यसमा 100% कुनै दुविधै छैन। उनीहरू सबैजना एजेन्ट हुन्। मालिकले जे भन्यो जसो गर्दा सहज भयो त्यसो गर्छन् उनले। श्री 5 खड्गप्रसाद ओलीकै आफ्नै वर्चस्व, अधिनायकत्व, आफ्नै हैकम, आफ्नै निजी जस्तो भएको हुँदा उनले आफ्ना कारिन्दाहरूलाई त्यो गराउनु, त्यसलाई त्यस्तो ठुलो मान्नु हुँदैन। जे जति संसदमा अहिले पार्टीहरूले प्रतिनिधित्व गरेका छन् उनीहरू सबै बेग्ला बेग्लै नाउँका एउटै दल हुन्। उनीहरूले आफ्नो पद अनुसार तलब लिन्छन्, मालिकलाई चित्त बुझाउँछन्। यो मुलुकको उनीहरूलाई त्यो कुरा छैन। जो एमसीसी पारित गराउँछु भनेर लागिराखेका छन् उनीहरू नाम मात्रका नेपाली नागरिक हुन्। 46 साल पछाडि आएर ठुला ठुला सन्धिहरू भए, देशहरू बेचिए, 268 ठाउँमा सिमाना मिचिएका छन्। एमसीसीको एउटै मात्रै उद्देश्य के हो भने नेपालको जल अब ऊर्जालाई क्याप्चर गर्ने इन्डियाको रणनीति 1 र दोस्रो नम्बरमा उदयमान चीनको अर्थतन्त्र, विदेश नीति र शक्तिलाई चाहिँ नजिकैबाट सर्वेलेन्स वाच गर्ने चाहिँ अमेरिकाको एउटा मान्यता हो। एमसीसी कम्प्याक्टमै नेपालमा चाहिँ रणनीतिक मार्ग निर्माण गर्ने भनेर उनीहरूले भनेका छन् नि त। उनीहरूले महाकाली सन्धिको बारेमा माधव कुमार नेपालले नै 1 खर्ब 50 अर्ब आउँछ, महाकाली सन्धि गर्नुपर्छ, रातारात नेपालीहरूको अब कायापलट हुन्छ, जीवनस्तर भनेर भनेको हो नि। एमसीसी सम्झौता गरेपछि खाडीमा भएका सबै युवाहरूलाई यही रोजगार हुन्छ भनेर गगन थापा लगायतकाले त भनेकै छन् नि। अहिले बाबुरामले पनि भनेका थिए नि त। मैले केही समय सञ्चालन गरेँ तर चाबी बेग्लै थियो। पछि आएर ओलीले के भने विदेशीको इसारामा म चल्ने होइन र विदेशीहरूले मलाई अब हल्लाउन सक्दैन, खुट्टो कमाउँदैन। चोलेन्द्र राणाको राजीनामाको विषय होइन हो, यसलाई त डेभिएटेड गरेर अहिले एमसीसीको विषयको कुरा आइरहेछ। चोलेन्द्र राणालाई 2 महिना राख्दाखेरि, 4 दिन राख्दाखेरि, 5 दिन बस्दाखेरि त्यो ठुलो समस्याको कुरो होइन। उनी त्यसै पेन्डुलम त बनाइसकेकै थिए नि। अहिलेको विषय चोलेन्द्र राणाको विषय नभएर एमसीसीको विषय थियो नि त। यसमा चाहिँ गगन थापाहरू लगायतकाले यसलाई प्रतिनिधित्व गरेको छ। 52-55 अरबको कुरो न हो, धेरै कुरो त होइन नि। त्यही 4 जना नेताहरूलाई छानबिन गर्यो भने 52-55 अरब आउँदैन र? एनसेलको कति हो? 72 अरब होइन? यो प्रष्ट रूपमा हामीले के बुझ्नुपर्छ भने यहाँ अमेरिकन सेनाहरू कहाँ आउँछन्, कहाँ लेखिएको छ भनेर भन्छन्। अमेरिकन सेना आउनुपर्छ भनेर लेखिनु पर्दैन। कार्यक्रम सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाजिएमा वा परस्पर असङ्गत भएमा प्रस्तुत सम्झौता या एमसीसी लागू हुनेछ। 6.8 ले हाम्रो अस्तित्व समाप्त भएर जान्छ। यो सम्झौता लागू गरिसकेपछि कुनै पनि अकर्मण्यता भनेको के हो? अकर्म भनेको के हो? मृत्यु हुन्छ, बलात्कार हुन्छ, हत्या हुन्छ। कुनै पनि वर्तमान एमसीसीका कुनै पनि वर्तमान भूतपूर्व कर्मचारीहरू नेपालमा कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकारले सहमति जनाएको छ। दसैँको बेलामा पारसलाई युवराज घोषणा गरेको हो नि त। दसैँमा हामी बाहिर गएका थियौँ नि, सबै आन्दोलन हुन्छ भनेर गरेको हो नि। उसलाई त युवराज घोषणा गरे, त्यो केही भएन, मुलुक यहीँ छ। तर यो त आज मुलुक नै जिम्मा लाउने भनेको त उनीहरूको व्यक्तिगत सम्पत्ति जस्तो भयो नि त। रातो रिबन कपालमा बाटेर आयो लाउरे जापानलाई काटेर भनेर भन्थे। त्यस्ता वीरतापूर्वक एउटा इतिहास छ हामीसँग। अब हामीले रोक्दै पनि यो एमसीसी पारित भएर यो नेपालमा आउँछ भने यी हरेक संरचनाहरूलाई हामी ध्वस्त गर्नेछौँ, यसमा कुनै दुई मत छैन। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रुस्तम स्थित भएको छ। आज हामीसँग कुराकानी गर्नको लागि उन्नत लोकतन्त्र पार्टीका महासचिव एवं अधिवक्ता कृष्ण प्रसाईजी हुनुहुन्छ। नमस्कार सर। नमस्कार। अब गम्भीर षड्यन्त्रका साथ एमसीसी पास हुने भयो भनेर व्यापक आइरहेछ। भोलि त लगभग एमसीसी पास हुने भन्ने कुराकानी भयो। एमसीसी पास नभए पनि संसदमा चाहिँ सभामुखले टेबल गराउने भन्ने स्पष्ट देखियो नि। अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? होइन, अब हामी त बढ्ने कुरो त छँदैछ। पहिलेदेखि हामीले यसको व्यवधान विरोध गर्दै आएका छौँ, भौतिक रूपमै उपस्थित भएका छौँ। यो वर्षौँदेखिको हाम्रो कार्यक्रम हो। र एउटा कुरो चाहिँ प्रष्ट बुझ्नुपर्ने कुरा के हो भने एमसीसी त्यो टेबलमा मात्रै पास गरेर हुँदैन, पूर्जा मात्रै हातमा भएर नि
जग्गा चाहिँ भोग गर्न पाएन भने त्यो जग्गा चाहिँ आफ्नो हो भन्न मिल्दैन। सिन्दुर हालेर श्रीमती घरमा ल्याउन पाइएन भने त्यो श्रीमती हुँदैन। त्यस कारणले गर्दाखेरि कागजमा पास गरेर हुँदैन, पास गर्नुपर्छ फिल्डमा आएर देखाएर। त्यस कारणले हामीले खुला रूपमा भनेका छौँ, एमसिसी पास गर्ने कुनै पनि ती हातहरूलाई, सिग्नेचर गर्ने हातहरूलाई हामी लोराले पिसेनछौँ भने उन्नत लोकतन्त्र पार्टीको पनि अस्तित्व जान्छ भन्ने कुरा बुझ्नुहोस्। यसमा 100% कुनै दुविधै छैन। त्यो अवस्थामा छौँ हामी। आजको बैठकमा मात्रै केपी शर्मा ओलीले सम्पूर्ण सांसदलाई चाहिँ खाली कागजमा हस्ताक्षर गराएका छन्। यसको कारण के देख्नुहुन्छ तपाईँ? होइन, उनी हामीले पटक पटक भनिराखेका छौँ नि, उनी भनेको एकजना कर्मचारी हुन्, त्यसलाई प्रतिनिधि भन्छ, एजेन्ट भनेर भन्छौँ हामी। उनीहरू सबैजना एजेन्ट हुन्। मालिकले जे भन्यो, जसो गर्दा सहज भयो त्यसो गर्छन् उनले यति मात्रै न 5 वटा लिफा उनले राखेका छन् खाली। अन्य न्यायाधीशहरूलाई पनि, यस पछाडिका अन्य न्यायाधीशहरूलाई पनि, अग्नि सापकोटा लगायतका सबैजनालाई चाहिँ त्यो तयार गरेर चाहिँ गर्ने एउटा च्याखे थाप्ने काम भइराखेको दुनियाँले देखेकै हो। त्यस कारणले गर्दाखेरि त्यो पार्टी भनेको श्री 5 खड्गप्रसाद ओलीकै आफ्नै वर्चस्व, अधिनायकत्व, आफ्नै हैकम, आफ्नै निजी जस्तो भएको हुँदा उनले आफ्ना कारिन्दाहरूलाई त्यो गराउनु, त्यसलाई त्यस्तो ठुलो मान्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यसको होलसेल कुरा के मात्रै हो भने जे जति संसदमा अहिले पार्टीहरूले प्रतिनिधित्व गरेका छन् उनीहरू सबै बेग्ला बेग्लै नाउँका एउटै दल हुन्, एउटै समूहका यिनीहरू कर्मचारीहरू हुन्। उनीहरूले आफ्नो पद अनुसार तलब लिन्छन्, मालिकलाई चित्त बुझाउँछन्। यो मुलुकको उनीहरूलाई त्यो कुरा छैन। यो प्रष्ट कुरा यही हो। जस्तो कि नेकपा माओवादीले लामो समयदेखि संशोधन बिना एमसिसी पास हुन सक्दैन भन्दै आइरहेको थियो, तर प्रचण्डले जुन गोप्य पत्र एमसिसीलाई पठाएको थिए त्यो बाहिर आउने बित्तिकै नेकपा माओवादी केन्द्रको धारणा के रहेछ, दुई चरित्र कसरी खेल्दा रहेछन्, भित्र अर्कै रोल खेलेर बाहिर नागरिकलाई कसरी झुकाउँदा रहेछन् भन्ने त स्पष्ट भयो नै। एकदमै एकदम। तर सभामुखलाई जसरी माओवादीका कार्यकर्ताहरूले एउटा भगवान जसरी प्रचार गर्दै आएका थिए, एउटा अग्निप्रसाद सापकोटा सभामुख भएकै कारणले गर्दा आज एमसिसी टेबल हुन सकेको छैन भनेर, त्यस्तो भगवान जस्तो मान्छेलाई चाहिँ फेरि एमसिसी संसदमा टेबल गर्नुपर्ने त राजी भए आजको दिनमा। त्यो बाध्यात्मक परिस्थिति चाहिँ किन आइपर्यो होला? यसलाई हामीले पटक पटक भन्यौँ नि, उनीहरूको अन्तिम गन्तव्य भनेको त्यही एउटा हो। अब अहिले चुनावको विषयमा पनि आयो, अति विवादित भयो, माओवादी पनि विवादित छ पनि। चुनावको विषयका कुराहरू अब अहिले तेस्रो पार्टी भनेर अझै पनि उनीहरू आफूलाई मान्छन्। अब यो स्थितिमा अहिले छुट्टै माओवादीको कतिवटा सिट आउन सक्छ र? हो, त्यसको एउटा स्ट्र्याटेजी हो। कहिलेकाहीँ के हुन्छ भने इन्दिरा गान्धीले पनि संसदमा जब बहुमत गुमाउँथिन् या चुनाव आउन आँटेको बेलामा उनले चाहिँ नेपालको बोर्डरमा आएर उनी भाषण गर्थिन्। भारतलाई नेपालले पनि हेप्न थालो भनेपछि एउटा सेन्टिमेन्ट आउँथ्यो। त्यस्तै गरेर तपाईँले इराकको युद्धको विषयमा, कुवेत इराकको युद्धमा जसरी अमेरिकाले नेतृत्व गरेको थियो, त्यति बेला उनलाई पनि महाभियोगको विषयमा कुरा उठिराखेको थियो जर्ज डब्ल्यू बुशलाई। त्यति बेला उनले विषयलाई डेभिएटेड गरिदिएका थिए। त्यस कारणले गर्दा माओवादीको एउटा स्ट्र्याटेजी के हुनसक्छ भने आउँदो आसन्न चुनावको विषयमा पनि आफ्नो अवधारणा बनाएको हुन्छ र कहिलेकाहीँ बार्गेनिङ, उनीहरू सबैजना कर्मचारी सेवक हुन्, मालिकसँग सेवकहरूले चाहिँ म कसरी नजिक हुने भन्ने एउटा रणनीति हुन्छ कि उनीहरूको। त्यस कारणले गर्दाखेरि यति गरिसकेपछि मैले यसो पनि गर्न आँटेँ, होइन यसो गरेर यसरी पनि मिलाएँ अग्नि सापकोटालाई, हाम्रो कुरा चाहिँ यो हो भनेर भनेपछि त मालिकले वाज गरिराखेको छ। हो, त्यसमा चाहिँ उनीहरू प्रिय बन्नको लागि खोजेको मात्रै हो। प्रचण्डले एमसिसी पास हुँदैन भन्नु निरर्थक कुरा हो। उनीहरूको लाइनै त्यही हो त। प्रचण्डकै समयमा न वर्षमान पुण्यलाई अगाडि सारेको हुन्। बाबुराम भट्टराई थिए, त्यो त हामीले देखेकै हो नि। पछाडि यसलाई कन्क्लुडिङ गर्ने ज्ञानेन्द्र बहादुर कार्कीले गरेका हुन्। अब यसमा
जो एमसिसी पारित गराउँछु भनेर लागिराखेका छन् उनीहरू नाम मात्रका नेपाली नागरिक हुन्। वुल्फ इन ल्याम्स क्लोदिङ भन्छ इङ्ग्लिसमा नि, त्यो बुवासाहरू चाहिँ भेडाको रूपमा चाहिँ लुगाहरू ओढेर आउँछन्, छक्क्याउँछन् कि। र यसरी 2046 सालदेखि छक्क्याउने क्रम जारी नै छ। 46 साल पछाडि आएर ठुला ठुला सन्धिहरू भए, देशहरू बेचिए, 268 ठाउँमा सिमाना मिचिएका छन्। लगभग 60,000 हेक्टर जमिन त तपाईँको लिम्पियाधुरा लिपुलेककै गएको छ। बाँकी रहेको 30,000 हेक्टर जमिन चाहिँ त्यसका विभिन्न ठाउँमा मिचिएको छ। यो कसैले बोल्दैनन्। र एमसिसीको बारेमा प्रष्ट नागरिकहरूलाई थाहा भयो कि जसरी पनि यी विभिन्न नाम गरेका एउटै दलले एमसिसी चाहिँ सहज रूपमा उनीहरूले पारित गराएर जाने कुरा हो। अब त्यसै अमेरिकन आएर बस्दाखेरि चाहिँ उनीहरूका योजनाहरू ल्याउँदाखेरि चाहिँ द्वन्द्व हुन्छ। भोलि चीन, रुस जस्ता शक्तिशाली राष्ट्रहरूले नेपालको विषयमा प्रश्न चिन्ह उठाउन सक्छन्। अब नेपालले नै हस्ताक्षर गरेर दिइसकेपछि, सम्बन्धितले दिइसकेपछि के को चासो भनेर भन्छन् भनेर एउटा अन्तर्राष्ट्रिय स्ट्राटेजीको रूपमा चाहिँ उनीहरू अगाडि बढेका छन्। र यसको एमसिसीको हामीले पटक पटक भनेका छौँ, एमसिसीको एउटै मात्रै उद्देश्य के हो भने नेपालको जल अब ऊर्जालाई क्याप्चर गर्ने इन्डियाको रणनीति एक, र दोस्रो नम्बरमा उदयमान चीनको अर्थतन्त्र, विदेश नीति र शक्तिलाई चाहिँ नजिकैबाट सर्वेलेन्स वाच गर्ने चाहिँ अमेरिकाको एउटा मान्यता हो। तर यसरी चाहिँ अमेरिकाले मलाई कस्तो लाग्छ भने यसरी वाच गर्दाखेरि चीन अब यत्रो एउटा सुपर पावरको रूपमा आइराखेको छ, त्यसलाई सक्छ जस्तो चाहिँ लाग्दैन। किनभने उसले अब डोङफेङ जस्ता चाहिँ आणविक हात हतियारहरू बनाएको छ, एकपटक हान्दा 3 ठाउँमा पड्किने। तैपनि उनीहरूको एउटा साझेदारी रणनीतिको आधारमा उनीहरूले नेपाललाई चाहिँ एउटा बेस क्याम्प बनाएर उनीहरूले चीनलाई घेर्ने एक प्रकारको रणनीति हो। यो त आइपिएस अन्तर्गत क्वाडको कम्प्याक्टमा पनि हामी हेर्न सक्छौँ होइन। डोनाल्ड ट्रम्पले योभन्दा अगाडि विभिन्न ठाउँमा गरेको भाषण, दिएको वक्तव्य, ऱ्यान्डी बेरीले निकालेको वक्तव्य, बोलेको विषयका कुराहरूले पनि स्पष्ट रूपमा देखिएको छ। र आज आएर नेपालको एमसिसी चाहिँ मङ्गोलियामा भएको, सेनेगलमा भएको, म्याडागास्करमा भएको जस्तो भन्दा अलिकति फरक छ। त्यसकारणले गर्दाखेरि जे जसो भए पनि नेपाललाई अन्ततोगत्वा हामीले डकुमेन्टेसनको आधारमा बोल्नुपर्छ। नेपाललाई चाहिँ एउटा रणभूमि जस्तो बनाएर एउटा आधार इलाका राखेर चाहिँ उनीहरूले आफ्नो कार्यक्रम अगाडि बढाउने भन्ने मात्रै कुरा हो। जस्तो इन्डो पेसिफिक रणनीति पनि एमसिसी भित्र घुसाएको छ। र यही कुरा चाहिँ यस्तै गरी युक्रेनमा जसरी अमेरिकाले नाटोको सदस्यता दिँदाखेरि युक्रेन र रुसको जुन टकराव अहिले देखिन्छ, त्यस्तै गरी इन्डो पेसिफिक रणनीतिमा नेपाल छिर्यो भने त्यस्तो कुनै विषम परिस्थिति आउन सक्ने, देशलाई अलिकति घाटामा जान सक्ने, देश युद्धतर्फ मोडिन सक्ने त्यो सम्भावना छ? होइन, अन्तर्राष्ट्रिय जगतमा नेपालको भूमिका एक प्रकारले शान्ति सेनाहरू पठाएर नेपाल लगायतका केही देशहरूले लगभग 28-30वटा देशले चाहिँ विश्वभरि शान्ति सेना पठाउने अभ्यास छ। त्यसमा नेपालले लामो समयदेखि भाग लिएको छ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि नेपालले भाग लिएकै हो। पहिलो विश्वयुद्धमा 1 लाखभन्दा बढी नेपाली जवानहरूको मृत्यु भएको थियो। दोस्रोसम्म आइपुग्दाखेरि नेपालले आफ्नो बहादुरी त देखाएका थिए। तर अब अहिले आएर मलाई लाग्छ नेपालीहरूले तेस्रो विश्वयुद्ध भयो, अर्थात् तेस्रो विश्वयुद्ध हुन लाग्यो, अर्थात् यो थर्ड वर्ल्डसँग चाहिँ नेपालको त्यसरी तुलना होला जस्तो भन्ने मलाई लाग्दैन। तर नेपालको भूमि चाहिँ जुन छ त्यो भूमि चाहिँ फेरि स्ट्राटेजिकली रणनीतिक रूपमा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। सामरिक दृष्टिकोणले यो एकदमै उपयुक्त हुन्छ भन्ने चाहिँ यो निश्चित कुरा हो। किनभने एमसिसी कम्प्याक्टमै नेपालमा चाहिँ रणनीतिक मार्ग निर्माण गर्ने भनेर उनीहरूले भनेका छन् नि त। त्यसकारणले गर्दाखेरि तपाईँको प्रश्नको उत्तर चाहिँ के हुनसक्छ भने तपाईँले युक्रेनको कुरा गर्नुभयो। त्यो युक्रेन भनेको अलिकति फरक पार्टबाट चीन र अमेरिका र रुसको एउटा साझेदारी
मतलब दुई देशहरूको बिचको एउटा द्वन्द्वमा युक्रेन रहेको छ होइन। युक्रेनको अलिकति त्यसको हिस्ट्री बेग्लै छ, उनीहरूको त्यता हामी त्यसरी हाम्रो हिस्ट्री चाहिँ रहँदैन। ती अब 1990मा ती देशहरू चाहिँ त्यहाँबाट स्प्लिटेड भएर जाँदाखेरि, टुक्रिएर जाँदाखेरि, मिखाइल गोर्बाचोभबाट चाहिँ ती टुक्रिएर गए। तिनीहरूको आफ्नै विशेषता छ र आफ्नै स्ट्राटेजी छ। तपाईँको एउटा रुसी राष्ट्रपति, रुसी विदेश मन्त्री सेभरनार्जे, एडवर्ड सेभरनार्जे भन्ने त्यति बेला चर्चित थिए। पछि आएर उनले चाहिँ टुक्रिसकेपछि उनी आएर चाहिँ यता अर्को देशमा चाहिँ उनी आइपुगे होइन, युक्रेनतिर आइपुगे, अर्कोतिर आइपुगे। उनले चाहिँ त्यति बेला त्यसको महत्त्वलाई प्रस्ट्याएका थिए। तिनीहरूको भाषा, विविधता आदि इत्यादि, उनीहरूको चाहिँ व्यापार, यो हरेक कुराहरूले गर्दाखेरि एउटा पाटोमा छ। तर नेपाल र चीनको बिचको एउटा सम्बन्धलाई अमेरिकाको सम्बन्ध यहाँ रहन सक्दैन। अमेरिकाले नेपालमा रहेर ती सबै कुराहरूमा साझेदारी गर्ने भन्ने कुरा हुन सक्दैन। अहिलेसम्म नेपाललाई अमेरिकाले जे जति सहयोग गरेको छ, ती सहयोगहरू उसले आफ्ना ससाना परियोजनाहरूबाट गरेको हो। त्यसकारण ती परियोजनाबाटै नै यो सहयोग गर्न सकेको भएदेखि यो विवादित हुँदैन थियो। तर अहिले हाम्रा नेताहरू भनेका त उनीहरूका कर्मचारी कारिन्दा हुन्। कारिन्दालाई त उनीहरूले काम लगाएर खाने हो। त्यसकारणले नेपालको स्वतन्त्रता अर्थात् नेपालको अन्तर्राष्ट्रिय स्तरमा भएको हैसियतलाई पनि उनीहरूले कायम राख्न सकेनन्। त्यसकारणले गर्दा हामीले घोर आपत्ति जनाएका छौँ। अब यी बुढाहरूबाट केही पनि हुन सक्दैन। त्यसकारणले गर्दाखेरि हामीले अहिले एमसिसीको विरुद्धमा गरेका आन्दोलन, हामीले गरेको आन्दोलनले पुगेन, प्रष्ट रूपमा पुगेन। त्यसकारणले गर्दाखेरि आजै पनि समय छ, भोलि पनि समय छ। लाखौँ नागरिकहरूले भोलि उत्रेर सडकमा हामीले विरोध गर्ने हो भने यो हट्थ्यो। तर अब जसरी पनि आउँछन्, जे हुन्छ हेर्दै जाउँ। त्यस पछाडिका दिनहरूमा पनि हामीले एउटा योजना बनाएर हामी अगाडि बढ्नेछौँ। पार्टीले, उन्नत लोकतन्त्र पार्टीले यसलाई निर्णय गर्नेछ र त्यसरी हामी अगाडि बढ्नेछौँ। जस्तो कि महाकाली सन्धि पास हुँदाखेरि जसरी टनकपुरको चाहिँ एमाले निकै विरोध गरेको थियो। तर महाकाली सन्धि पास हुँदाखेरि महाकालीको पानी आधा भारतको आधा नेपालको भनेर जसरी चर्चा गरेको थियो, करोड रुपियाँ नेपाल भित्रिन्छ भनेर चर्चा गरेको थियो, त्यो पछि आएर बुझ्दाखेरि त कालापानी लिपुलेख समेत भारतलाई बुझाइसकेछन् भन्ने स्पष्ट भयो। भनेको जसरी राष्ट्रघातका सन्धिहरू हुन्छन्, यो बेलामा सम्पूर्ण शीर्ष नेता दलहरू, त्यही 54 सालको पनि अहिले आएर यो 78 सालमा पनि तिनै नेताहरू छन्। तिनै नेताहरू मिलेर राष्ट्रघात गर्दैछन्। के रहेछ यिनीहरू? यो कस्तो छ भने खैरेहरूले चाहिँ विशेष गरी डिभाइड एन्ड रुल भन्ने उनीहरूको नीति हुन्छ। यिनीहरूले त्यो सम्पूर्ण इन्डियाका ती स्टेटहरूलाई क्याप्चर गर्दाखेरि पनि उनीहरू बङ्गालमा राज्य गर्थे भने बिहारबाट उनीहरू त्यहाँ चाहिँ सैनिकहरू पठाउँथे, अनि उडिसामा उनीहरूले अर्कोतिरबाट पठाउँथे। त्यसरी चाहिँ उनीहरू रुल गर्थे। र अहिले तपाईँले भन्नुभयो महाकाली सन्धिको कुरा आयो नि। यो महाकाली सन्धिको अलिकति हामीले यो ट्रिटीलाई हेर्दाखेरि नेपालमा धेरै अगाडि ब्रिटिसहरूसँगै उनीहरूले एउटा सम्झौता गरेको थियो नेपालीहरूले। पछाडि आएर ती सन्धिहरूलाई शारदा ब्यारेज, शारदा नदी भनेर उनीहरूले चिन्छन् महाकालीलाई होइन। त्यो चाहिँ माथि जहाँबाट बगेको छ, लिपुलेख माथिबाट आएको छ होइन। त्यो शारदा ब्यारेजको चाहिँ पानीको बारेमा, त्यो पानी ल्याएर कसरी पानी विभाजन गर्ने भन्ने एउटा सन्धि थियो पहिला। पछि आएर गिरिजाप्रसाद कोइरालाको समयसम्म आइपुग्दाखेरि टनकपुरको विषयमा चाहिँ त्यो शारदा ब्यारेजलाई टनकपुरसम्म अर्को एउटा पार्टमा राखियो र शारदा र टनकपुर को विषयमा चाहिँ एकीकृत सन्धि गर्ने भनेर चाहिँ यिनीहरूले पहल गरिराखेका थिए होइन। अनि त्यो विषयलाई त्यति बेला चाहिँ कम्युनिस्टहरूले राष्ट्रवादीकै रूपमा चाहिँ, राष्ट्रवादकै रूपमा चाहिँ उनीहरूले उठाएका थिए र विरोध गरेका थिए। तर काङ्ग्रेस त्यो लाइनमा थिएन। पछाडि यी सबै टुक्रा टुक्रा यी पार्टहरूलाई सन्धि गर्नुभन्दा एउटै महाकाली ट्रिटी बनाएर महाकाली सन्धि गरिदिउँ भनेर यिनीहरूको भित्र सम्झौता हुँदाखेरि त्यति बेला
यो एमाले त फुटेर पनि त गएको हो नि, सिपी मैनालीहरूको यिनीहरूको पार्टहरू टुक्रेर पनि गएको हो, यिनीहरूले मार्च पाससम्म पनि गरेका हुन्। तर अन्ततोगत्ता के गरे भने त्यो महाकाली नदी चाहिँ नेपाल सरकारकै हुनेछ भनेर सुगौली सन्धि लगायतका अन्य ट्रिटीहरूमा, त्यस पछाडिका ट्रिटीहरूमा व्याख्या गरिएको थियो। तर पछाडि आएर के भयो भने त्यो नदी चाहिँ आधा आधा हो भनेर महाकाली ट्रिटीमा गरियो। हुँदै नभएको नदी, जुन इन्डियाको अधीनमा नरहेको नदीलाई चाहिँ अहिले आएर आधी आधी बनाइयो र त्यसमा केही शर्तहरू थिए, पानी यति दिने, बिजुली यति दिने भनेर एउटा सम्झौता गरिएको छ। तर अहिलेसम्म त्यो पानी पनि पाएको छैन नेपालले र त्यहाँ हाइड्रो पनि निर्माण गरेको छैन। यसको एउटै मात्रै उद्देश्य के हो भने इन्डिया चाहिँ एउटा ठुलो एउटा मरुभूमिकरण भइराखेको अवस्थामा नेपालका यी जलहरूलाई चाहिँ उसले उपयोग गरेर, जस्तो तपाईँ राजस्थानसम्म जानुहोस्, गुजरातसम्म, विशेष गरी हरियाणासम्म यिनीहरू चाहिँ त्यो सिँचाइ गर्ने भनेर उनीहरूले लगेका छन्। धेरै ठुलो भूमि चाहिँ त्यहाँ अलिक गडबड छ, बन्जर भूमि छ। त्यस कारण यो उनीहरूको स्ट्राटेजी हो र यो कारणले गर्दाखेरि उनीहरूले महाकाली सन्धिको बारेमा माधव कुमार नेपालले नै 1,50,00,000,000 आउँछ, महाकाली सन्धि गर्नुपर्छ, रातारात नेपालीहरूको अब कायापलट हुन्छ जीवनस्तर भनेर भनेको हो नि। अहिले नि पनि तपाईँको यो एमसिसी सम्झौता गरौँ, एमसिसी सम्झौता गरेपछि खाडीमा भएका सबै युवाहरूलाई यही रोजगार हुन्छ भनेर गगन थापा लगायतकाले त भनेकै छन् नि। अहिले हेर्नु न, छापामा देखिएको छ, प्रष्ट भनेका छन्, रामकुमारी झाँक्रीहरूले भनेका छन्। खैर उनीहरूको त्यस्तो अध्ययन छैन होला, बेग्लै कुरा हो, तर भन्न त त्यो लाइनमा पार्टीले भनिराखेको छ नि त, होइन? अमेरिकामा जानु पर्दैन हामीले, मलेसिया साउदी जानु पर्दैन भनेर शेरबहादुर देउवाले नै भनिराखेका छन्। योभन्दा चर्को रूपमा त्यति बेला उठाइएको थियो। त्यति बेला कसैले विरोध गरेन। नेपालीहरूको चेतनाको स्तर त्यति बेला यसरी मिडियाबाट त्यति धेरै प्रभावित भएको थिएन। अब त्यसको उद्देश्य के भने 1,50,00,000,000 चाहिँ हरेक वर्ष नेपाललाई आउँछ भनेर भनिएकोमा अहिलेसम्म आएको छैन। त्यो विषयमा उनीहरूले पछि आएर ट्रिटी गरिसकेपछि हाम्रो मुहान कहाँ हो भनेर यी नेताहरूले खोज्न गएका थिए। यो अपरिपक्वता, केटाकेटीपन र नेपालको विश्व स्तरमा रहेको एउटा परराष्ट्र नीति को विरुद्धमा गएर अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू कस्तो कन्डिसनमा गरिनुपर्छ, सन्धि सम्मेलनका आधारभूत आवश्यकताहरू के उनीहरू तिनीहरू ती सिद्धान्तहरू के हुन्, त्यो केही पनि नबुझिकन गरिएको हुँदाखेरि कोशी सम्झौता 200 वर्षसम्म राखियो। त्यस्तै गण्डक सम्झौता पनि लगभग 200 वर्षसम्म र महाकाली सन्धिले गर्दाखेरि नेपालको एउटा लाइफ लाइन भनेर हामी ती नदीहरूलाई भन्छौँ, त्यो पनि खत्तम भयो। अब आएर ती त गए हाम्रो लागि र एउटा एमसिसी सम्झौताले यो देशै एक प्रकारको मरुभूमि जस्तो बनाउने अवस्थामा आइसक्यो। द्वन्द्वमा घुसाइदिए। यिनीहरू त मरेरै पनि जान्छन्, बुढा भइसके। यिनीहरूका छोराछोरी त यहाँ छैनन्, सबैका छन्। हेर्नुहोस् त, यी माथिल्लो तहका नेताहरूका छोराछोरीहरू आफ्ना घरहरू यहाँ छैन। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ यो पैसाको माया छैन, देशको माया छैन, पैसाको माया भएको कारणले उनीहरूले त्यो गरे र यसको हामी खुलेर विरोध गर्छौँ र गर्न पनि हामी अनुरोध गर्छौँ नेपाली नागरिकहरूलाई। जस्तो प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाइनु हो र माधव कुमार नेपालले त सडकमा एमसिसी विरोध गर्नलाई आफ्ना कार्यकर्ताहरूलाई सडकमा उतारेको थिए, त्यो पनि काठमाडौँ भ्यालीभित्र मात्रै होइन, देशैभरि हो। तर उनी पनि एमसिसीलाई समर्थन गर्नको लागि फेरि तुरुन्तै बदलिए, उनको चरित्र बदलियो। हो, यसमा हामीले प्रष्ट रूपमा बुझेका छौँ। नेपालको राजनीति, नेपालको चाबी यो देशको शासन सत्ता चलाउने विषय छ नि, यो हाम्रो हातमा छैन। हामी तपाईँले चुनेर पठाएका सांसदहरूले, मन्त्रीहरूले, कार्यकारी राष्ट्रपति या अहिलेको प्रधानमन्त्रीले यो देश चलाउन सक्दैन, किनभने यो व्यवस्था यस्तै हो। बाबुरामले पनि भनेका थिए नि त, मैले केही समय सञ्चालन गरेँ तर चाबी बेग्लै थियो। पछि आएर ओलीले के भने विदेशीको इसारामा म चल्ने होइन र विदेशीहरूले मलाई अब हल्लाउन सक्दैन, खुट्टो कमाउँदिन भनेर उनले संसद भनेकै हो नि त।
यसको अर्थ के हो भने रिमोट कहाँ छ त, त्यो कुरो बुझ्नुपर्छ। तपाईँ हामी जतिसुकै जेसुकै भयो भने निर्देशन कहाँबाट छ त, हो यसलाई चाहिँ हामीले ब्रेक गर्न खोजिराखेका हौँ। त्यस कारणले गर्दाखेरि यो अहिले तपाईँले उनीहरूले भनिराखेका छन् एकछिनमा एमसिसी पास गर्दिनँ भन्छन्, फेरि भोलि आएर उनीहरू गर्छु भन्छन्। यो उनीहरूले गर्नु नगर्नु भन्ने कुरा केही पनि होइन, यो सबै बाहिरबाट परिचालित समूहहरू छन्, यिनीहरू संस्था यिनीहरू हुन्। यिनीहरू कार्यकर्ताको रूपमा काम मात्रै गर्छन्, ना कि अर्कै छ। त्यस कारणले गर्दाखेरि यो महाभियोगको विषय छ, प्रधान न्यायाधीश चोलेन्द्र राणाको विषयमा हामीले त 77 सालमै हामीले मङ्सिर 18 गते नै गएर होइन महाभियोगको प्रस्ताव दर्ता गरेर आएको हो नि त। पछाडि आएर बारले गरेको आन्दोलन केटाकेटीहरू जस्तो चाहिँ आन्दोलन भयो नि त, तिनीहरूको राजीनामा माग्दै गए, जुन संवैधानिक व्यवस्थामा त्यो छैन होइन। 100 धारा 101 अनुसार चाहिँ महाभियोगको प्रस्ताव ल्याउन सकिन्छ होइन। त्यो संविधान प्रदत्त व्यवस्था हुँदाहुँदै हामीले अर्को बाटोबाट, जस्केलाबाट, चोर बाटोबाट गएर हामीले गरिएको कार्यमा अकर्मण्यताको विरुद्ध हामीले सच्चिनुपर्छ भनेर भन्यौँ नि। अब अहिले आएर त त्यही कुरो भइराखेको छ। तर विषयवस्तु अहिले चोलेन्द्र राणाको राजीनामाको विषय होइन हो, यसलाई त डेभिएटेड गरेर अहिले एमसिसीको विषयको कुरो आइरहेछ। त्यस कारणले गर्दा हामी यसमा एकदमै गम्भीर रूपमा बढी चिन्तित भएका छौँ। अब यो विषय कसलाई कहाँ गएर भन्ने। त्यस कारणले गर्दाखेरि उनी चाहिँ एउटा निमित्त मात्रै हुन्, चोलेन्द्र राणा। त्यस कारणले गर्दाखेरि चोलेन्द्र राणालाई 2 महिना राख्दाखेरि, 4 दिन राख्दाखेरि, 5 दिन बस्दाखेरि त्यो ठुलो समस्याको कुरो होइन। उनी त्यसै पेन्डुलम त बनाइसकेकै थिए नि। अहिलेको विषय चोलेन्द्र राणाको विषय नभएर एमसिसीको विषय चाहिँ हो नि त। यसमा चाहिँ गगन थापाहरू लगायतकाले यसलाई प्रतिनिधित्व गरेको छ। अब यिनीहरूको 21वटा मागमा के भनेको छ, 7 नम्बरमा चाहिँ आफन्त मान्छेहरूलाई महाभियोग लगाउने आधार भनेर उनीहरूले भनेका छन् होइन। यिनीहरूले बिचमा चोलेन्द्र राणाले चलखेल गरे, आर्थिक उन्नति गरे भनेर एउटा प्रश्न राखेको छ कि। यसरी प्रक्रिया त ठिक छ, तर यति बेलाको प्रक्रिया के हो त? मान्छे एक्सिडेन्ट भएर मर्न आँट्यो भने सबैभन्दा पहिला उसलाई स्लाइन दिनुपर्छ। काहीँ खुट्टा भाँचिएको त्यसलाई चाहिँ हामी अपरेसन गर्दैनौँ नि त, प्राथमिकताको आधारमा जानुपर्छ। अहिले यति बेला सबै हामी मिलेर, देशका नागरिकहरू, सबै राजनीतिक दलहरू मिलेर अहिले देश बचाउनु पर्ने हो, एमसिसीलाई खारेज गर्नुपर्ने हो। लैजाऊ, नेपाली नागरिकहरूले मन पराएनन्, यो हुन सक्दैन भनेर भन्ने हो भने 52-55 अरबको कुरो न हो, धेरै कुरो त होइन नि। त्यही 4 जना नेताहरूलाई छानबिन गर्यो भने 52-55 अरब आउँदैन र? एनसेलको कति हो, 72 अरब होइन? आइपिओ खोलिदिउँ न, यहाँ नेपाली नागरिकहरूले नै लगानी गर्छन् नि, सर्टेन्टी सेक्युरिटी दिनु पर्यो होइन। भने यो सरकार कस्तो छ भने इन्डियालाई 4 रुपियाँमा बत्ती बेच्छ र नेपाललाई 11 रुपियाँमा बेच्छ अरे। नेपालमा जम्मा जम्मी अहिले 1500 मेगावाट बत्ती छैन, अहिले बत्ती जान थाल्यो नि भने नेपाललाई महेन्द्रको समयका भएका यी सबै कल कारखानाहरू मात्रै यहाँ पुनर्स्थापना गर्ने हो भने नेपाललाई 25,000 मेगावाट बत्ती अहिले चाहिन्छ भने 25,000 मेगावाट बत्ती नेपालमा निकालेर नेपालमा अन्तर्राष्ट्रिय उद्योगहरू ल्याएर, कल कारखानाहरू ल्याएर फ्री अफ कस्टमा उनीहरूलाई इलेक्ट्रिकको न्यूनतम मूल्य दिएर खोल्ने हो कि बत्ती चाहिँ बेच्ने हो? फेरि बत्ती बेच्ने अनुसूची 5मा तपाईँ हेर्नुहोस् त अहिलेको एमसिसीको कस्तो खतरा कुरो छ। एमसिसीले चित्त बुझे अनुसार 1 नम्बर 5.1 को अनुसूची 5.1मा परियोजना सम्पन्न गर्नुपर्ने छ। त्यो परियोजनालाई भारत सरकारले सहमति गरेको हुनुपर्ने छ भनेपछि यो प्रष्ट रूपमा देखिएको छ। मैले तपाईँ अझै पनि यहाँनिर मैले देखाएँ, यो अब सबै कुरा छ, पढेर भन्न सकिँदैन, धेरै छ। यहाँ हेर्नुहोस् त, यो हामीले चाहिँ नेपाल र अमेरिका बीचमा भएको एउटा सम्झौताको दस्तावेज हो, 76 पृष्ठको दस्तावेज हो। त्यसलाई हामीले पटक पटक पढ्यौँ, पटक पटक व्याख्या गऱ्यौँ। यहाँ हेर्नुहोस् है त, एमसिसीको यहाँले ढिलो भुक्तानी, यसलाई अनुदान भनेर भनिराखेका छन् नि, तपाईँले पनि सुन्नु भएको छ होइन। एमसिसी त अमेरिकाले दिने एउटा परियोजनाको अनुदान हो, यो त फ्री अफ कस्ट, नेपाल त एकदमै स्वर्गै बन्छ भनेर भनेका छन्। यहाँ दफा 5.4मा
ढिलो भुक्तानीमा ब्याज भनेर लेखेको छ हेर्नुहोस् है, तपाईँको क्यामेराले देखाउनु होला अहिले। सरकारले प्रस्तुत सम्झौता वा कार्यक्रम कार्यान्वयन सम्झौता अन्तर्गत भुक्तानी गर्नुपर्ने कुनै रकम दफा 28 अनुसारको भुक्तानी गर्न असफल भएमा त्यस्तो भुक्तानी हुन बाँकी रकम ब्याज भुक्तान गरिनेछ, त्यो हरेक दिन गन्तीले गरिनेछ। यी प्रश्न लेखेको छ। यो कसरी अनुदान हुनसक्छ? त्यस कारणले गर्दाखेरि कायम रहने भनेको छ। 5 वर्षमा फेरि यसलाई हामीले हटाउन सकिहाल्छौँ नि भनेर भनेको छ। यहाँ 5.5 मा कायम रहने सरकारका यस दफा आदि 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 अन्तर्गत जिम्मेवारी प्रस्तुत सम्झौताको समाप्ति निलम्बन वा अन्त्यपछि पनि कायम रहिरहनेछ। त्यो त एउटा इस्ट इन्डिया कम्पनी एउटा निश्चित समयमा गयो, बाजिएमा लागू हुने व्यवस्था भनेको छ 6.3 मा। यो प्रष्ट रूपमा हामीले के बुझ्नुपर्छ भने यहाँ अमेरिकन सेनाहरू कहाँ आउँछन्, कहाँ लेखिएको छ भनेर भन्छन्। अमेरिकन सेना आउनुपर्छ भनेर लेखिनु पर्दैन होइन, यसो इन्क्लाइन्ड मिनिङ हुन्छ नि। जस्तो कार्यक्रम सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाजिएमा वा परस्पर असङ्गत भएमा प्रस्तुत सम्झौता या एमसिसी लागू हुनेछ, प्रष्ट रूपमा देखाइएको छ। त्यसकारण हामीले सबैभन्दा बढी आपत्ति जनाएको बुँदा चाहिँ 6.8 हो। 6.8 ले हाम्रो अस्तित्व समाप्त भएर जान्छ। यहाँ प्रष्ट रूपमा अलिकति लामो छ, तर म तपाईँलाई सर्टकटमा भन्छु। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीप्रति एमसिसी दायित्व वहन गर्दैन। यो भनेको के हो त? तपाईँ आफै बुझ्नुहोस् है। यो सम्झौता लागू गरिसकेपछि कुनै पनि अकर्मण्यता भनेको के हो? अकर्म भनेको के हो? कर्म नगरी अकर्मबाट, दुष्कर्मबाट उत्पन्न भएको परिणाम। त्यस्तो परिणाम जे पनि हुनसक्छ, मृत्यु हुन्छ, बलात्कार हुन्छ, हत्या हुन्छ, जे पनि हुन्छ। यहाँ अझ प्रश्न गरेको छ, क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि नोक्सानी नेपालले परित्याग गरेको छ। र अन्त्यमा के भनेको छ भने कुनै पनि वर्तमान एमसिसीका कुनै पनि वर्तमान भूतपूर्व कर्मचारीहरू नेपालमा कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकारले सहमति जनाएको छ। अन्तर्राष्ट्रिय ट्रिटी अनुसार हामीले हेरौँ, कुनै पनि देश बीचमा भएका ट्रिटीहरूमा विन विन कन्डिसन हुन्छ सबैको। सम्झौता भनेकै दुई पक्षको करार हो, दुई पक्षलाई नै फाइदा हुनुपर्छ, त्यसलाई करार मानिन्छ। जुन पक्षको दुई बीचमा असमान करार छ भने त्यो करार गरेकै दिन त्यो भङ्ग हुन्छ, भोइड एबल कन्ट्र्याक्ट भनेर भनिन्छ। असम्भव कुराहरूको करार गरिँदैन। जस्तो तपाईँलाई मैले यो आकाशमाथि एउटा घर बनाएर दिनेछु भन्ने करार गरेँ भने त्यो करार गरेकै बेला भङ्ग हुन्छ। तपाईँले मेरो लेनदेनको व्यवहारमा कुनै पनि करारमा तपाईँ हाम्रा करारमा एउटा बुदामा चाहिँ तपाईँले विवाह गर्न पाउनुहुने छैन भनेर तपाईँले करार गर्न मिल्दैन। वैयक्तिक स्वतन्त्रताका कुराहरू हुन्छन्, मानव अधिकारका कुराहरू हुन्छन्, अन्तर्राष्ट्रिय सन्धि कानुनका कुराहरू हुन्छन्, यी कुराहरू हुन्छन्। त्यसकारण यो करार होइन, यो जबरजस्ती लादिएको, पैसा दिएर लादिएको एउटा परिपत्र मात्र हो, यो आदेश पत्र हो। त्यसकारणले यो आदेश पत्र कुनै पनि हालतमा हामी मान्दैनौँ। अब अघि तपाईँले भन्नुभयो अदालतको विषयको कुरामा, यो अदालतको विषयमा हामीले भनेअनुसार महाभियोगको दर्ता प्रस्ताव गरेका छन्। यसलाई 2 दिन, 5 दिन, 1 महिना, 4 महिनासम्म त्यहाँ रहन सक्ला। त्यस पछाडि यदि उनीलाई महाभियोगको प्रस्ताव लागेन भने हेर्नुहोस् है, यो अन्य देशमा पनि यो चाहिँ अभ्यास भएको कुरो, उनी फेरि स्वतः आएर प्रधान न्यायाधीश हुन्छन्। यो पीडी दिनाकरलाई पनि तपाईँको चाहिँ 2007 मा सिक्किमको हाइकोर्टले लगाएको थियो, उनी न्यारो स्केपबाट उनी बाँचेका थिए। त्यस्तै गएर पार्दीवाला गुजरातको पनि थियो, उसलाई पनि गरायो। त्योभन्दा अगाडि 2004 मा सौमित्रा सेन भन्ने एउटा त्यहाँको हाइकोर्टको न्यायाधीश थियो होइन। यो अभ्यास ठिक छ। 1771 देखि अहिलेसम्म हेर्नुहोस् है, 1771 देखि अमेरिकाको स्वतन्त्रता त 75 मा भएको हो, 79 देखि
1779 देखि अहिलेसम्म आइपुग्दाखेरि 60 जना न्यायाधीशहरूलाई अमेरिकामा पनि महाभियोगको प्रस्ताव दर्ता गराइएको छ र त्यसमा धेरै निलम्बित भएका छन् र धेरै पुनर्बहाली भएका छन्। यो अभ्यास ठिक छ, गरौँ। तर यति बेला यिनीहरूले गर्नुपर्ने कारण के रहेछ भने एमसिसीलाई डेभिएटेड गर्नको लागि हो, यो सम्झौता पारित गर्नको लागि हो। श्री 5 महाराज धिराजको समयमा पनि त तपाईँलाई थाहा छ नि, दसैँको बेलामा पारसलाई युवराज घोषणा गरेको हो नि त, कि होइन? दसैँमा हामी बाहिर गएका थियौँ नि, सबै आन्दोलन हुन्छ भनेर गरेको हो नि। उसलाई त युवराज घोषणा गरे, त्यो केही भएन, मुलुक यहीँ छ। तर यो त आज मुलुक नै जिम्मा लाउने भनेको त उनीहरूको व्यक्तिगत सम्पत्ति जस्तो भयो नि त। त्यस कारणले गर्दाखेरि 2 करोड कति अरे 93 लाख जनसङ्ख्या छन्, होइन? 2 करोड 93 लाख जनसङ्ख्याकै यो असहमति हो। केही 20-50 वटा नेताहरूले मात्रै यो मुलुक बिक्री गरे। त्यस कारण यसको तपाईँहरूले पनि सकारात्मक म्यासेज दिनुपर्दछ र हामीले मुभमेन्ट आन्दोलन जसरी हुन्छ गर्नुपर्छ। हामीले त प्रष्ट रूपमा भनेका छौँ, मान्छे जति समय बाँच्छ उसको पूर्ण आयु त्यही हो। त्यस कारण यो समयमा हामीले यो मुलुकको पक्षमा एमसिसीको विपक्षमा लडाइँ गर्दा गर्दै शहादत प्राप्त गऱ्यौँ भने पनि त्यो त इतिहासले हामीलाई मूल्याङ्कन गर्नेछ। कमसेकम बुढाहरूले गर्दा गर्दै नाला पानीको युद्धमा भक्ति थापाले गर्दा गर्दै लडाइँ गर्दा गर्दै देहत्याग गरेका थिए नि, भागेका थिएनन् नि उनी। त्यसै कारणले गर्दा उनलाई हामी स्मरण गरिरहन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले इतिहासको कुनै कुनासम्म भोलि रहने गरी नागरिकहरूले स्मरण गर्ने खालको काम गरिरहेका छौँ र यी गद्दारहरूलाई पनि स्मरण गरिरहनेछन्। लेन्डुप दोर्जेको नाम तपाईँले सुन्नुभएको छ, त्यसरी गरिरहनेछ भन्ने हाम्रो यसको अन्तिम उद्देश्य हो र हामी यसको सङ्घर्षमा भोलिदेखि हेर्नुहोस् हाम्रो कसरी जान्छ त्यो चाहिँ हामी प्रस्तुत गर्छौँ। जस्तो अन्त्यमा म अलिक फरक प्रसङ्गमा कुरा गर्न चाहे। जस्तो अहिलेका तत्कालीन पर्यटन मन्त्री प्रेम आलेले जुन काम गरेर जुन चर्चा बटुलेका थिए, एकाएक एउटा भिडियो मात्रै सार्वजनिक भएको जुन अश्लील शब्दहरू, जुन हामीले सुनै नसकिने शब्दहरू बोलेर छाडा तरिकाले गाडी गरेका छन् र उनको धेरैले राजीनामा मागिरहेका छन्। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? होइन, त्यसलाई म सामान्य रूपमा वैयक्तिक विषयमा हेर्छु। अब त्यो सार्वजनिक पदमा पुगेका व्यक्तिहरूले, हामीले सामान्य मान्छेले त अश्लील शब्दहरू प्रयोग गर्नु हुँदैन। कुन मुडमा आए उनले पटक उनले के भन्छन् भने म अलिकति रिसाएँ, म मगरको छोरा हुँ, अब बेला बेला मेरो खोस्किन्छ भनेर पनि उनी भन्थे। अब त्यो पनि होला, तर त्यसलाई अब अलि एक्सक्युज गर्ने कुरो चाहिँ होइन। एउटा सार्वजनिक पदमा यो अपरिपक्वता हो। तपाईँको राष्ट्रपतिकै कुरा हेर्नुहोस् न नेपालमा, होइन? बेला बेला कस्ता कस्ता विवादका कुरा आउँछन्, राष्ट्रपतिका कुराहरू, त्यस्तै प्रधानमन्त्रीका कुराहरू पनि आउँछन्, सभामुखका कुराहरू हेर्नुहोस्। हामीले त्योभन्दा अगाडि हेऱ्यौँ। यो चाहिँ स्टेप बाई स्टेप अध्ययनको अनुभवको कमी। मान्छेले चाहिँ सिक्ने कुराहरू चाहिँ मान्छेले पढेर मात्रै सिक्दैन, बुझेर मात्रै सिक्दैन, होइन? धेरै सिकाइहरू चाहिँ मान्छेले चाहिँ धेरै तरिकाबाट सिक्छ, अनुभवी हुन्छ। कुनै पनि व्यक्ति एकैचोटि राष्ट्रपति बन्ने भन्ने कुरा त्यस्तो हुन सक्दैन। स्टेप बाई स्टेप गयो भने अनुभवले उसलाई खार्दै जान्छ। तर कतिपय मान्छेहरूमा त्यो अनुभव पनि लामो समयसम्म पनि नहुन सक्छ, गलत अभ्यासबाटै जान्छ, होइन? यी चाहिँ विज्ञानले पुष्टि गरेका कुराहरू हुन्। अब उनको विषयमा चाहिँ अब उनी एकैचोटि आए, उताबाट फेरि माधव कुमारको यतातिर आए, फेरि यता केही मन्त्रीहरू लिएर आए। बिचबिचमा अलिकति केही कुराहरू चाहिँ योगेश भट्टराईहरूबाट गरिएका कुराहरू चाहिँ जो अख्तियारहरूले आदि इत्यादि छानबिन गर्दैन यहाँनिर, ती अख्तियारहरू चाहिँ उनीहरूकै निर्देशनमा चल्ने हुँदाखेरि प्रहरी अख्तियारले गर्दैन। उनले अलिकति थोरै क्रान्तिकारी जस्तो बनेर अलिकति रिभोल्युसन ल्याउन खोजे जस्तै गरेर उनले अलिकति मलमपट्टि चाहिँ लगाएका हुन्। तर उनले त्यो भिडियोको बारेमा, अश्लील शब्दको बारेमा कुरा आयो, गुगलले पनि कर्मचारीहरूलाई त त्यसै भनेको त्यो 70 करोडको काण्डमा, होइन? यिनले गरे। अब यो एक्सक्युजेबल चाहिँ होइन, तर यसले चाहिँ मान्छेको धेरै ठुलो क्षति पनि पुगेको छैन, मान्छे मरि पनि हालेका छैनन्। उनले आफ्नो एउटा क्यारेक्टरलाई चाहिँ प्रेजेन्ट गरे, उनले त्यसलाई चाहिँ माफी मागेर अब म मगरको छोरा हुँ, म लिम्बूको छोरा हुँ पनि भन्न मिल्दैन, म बाहुनको छोरा हुँ भनेर चाहिँ त्यसरी भन्न मिल्दैन। अलिकति करेक्सन गरेर उनी जानुपर्छ।
तर त्यसरी उनी मात्रै करेक्सन भएर हुँदैन। हाम्रो व्यवस्था नै खराब छ, सिस्टम नै खराब भएपछि सिस्टमको मूललाई चाहिँ सुधार्ने प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो त्यही विचार हुन्छ। अब एमसिसी विरुद्ध अन्तिम लडाइँ लड्न अझै पनि तपाईँहरू तयार हुनुहुन्छ? हामी एमसिसीको विरुद्धमा हाम्रो अन्तिम लडाइँ भनेको चाहिँ हामीले भौतिक रूपमा चाहिँ हामी उपस्थित भएर हामी यसलाई सङ्घर्ष गर्नेछौँ। भौतिक रूपमा यिनीहरूका अवयवहरूलाई हामी ध्वस्त गर्नेछौँ। अहिले अमेरिकन सेना नै आउने भन्ने कुरा होइन। यी अमेरिकन सेनाको सट्टामा सुरक्षा गर्ने यिनीहरू नै हुनेछन्, यिनीहरूलाई नि ठोक्नेछौँ हामी। किनभने यो चाहिँ हामीले अत्याचार, हामीले हाम्रो रगत पसिनाहरू यिनीहरूले चुसेका छन्। हाम्रो यो पुस्ता होइन, हाम्रो कयौँ पुस्तासम्मलाई यिनीहरूले अपाङ्ग बनाइदिएका छन्। हाम्रा सपनाहरूमाथि यिनीहरूले खेलेका छन्। आज विश्व कहाँदेखि कहाँ पुगिसकेको छ। त्यसकारणले गर्दाखेरि हाम्रा तुहिएका सपनाहरूलाई यिनीहरूले मजाक उडाइराखेका छन् होइन। यसको विरुद्धको हाम्रो आन्दोलन हो। एउटा कुरो चाहिँ प्रष्ट रूपमा हामीले के बुझ्नु पर्दछ भने नेपालीहरूले हिजो जर्मनी, जापान र जर्मन सेनाहरूका विरुद्धमा नेपाली सेनाहरूले लडाइँ गरेका थिए। ब्रिटिसहरूले उनीहरूलाई हायर गरेर लगेका थिए। त्यति बेला नेपाली माटोमा गाना हुन्थ्यो, रातो रिबन कपालमा बाटेर आयो लाउरे जापानलाई काटेर भनेर भन्थे। त्यस्तो वीरतापूर्वक एउटा इतिहास छ हामीसँग। नेपालीहरू चाहिँ अलिकति फरक प्रकृतिबाट जन्मेको हुँदाखेरि भोलिको धेरै लामो कुरो पनि हेर्दैनन्। त्यसकारणले मर्न र मार्न भनेपछि उनीहरू डराउँदैनन्। यिनीहरू एक अफगानी जस्तो खालको शैलीका छन् नेपालीहरू। अफगानहरू पनि त्यस्तै हुन्। अफगानको युद्धहरू हेर्नुहोस् त, एउटा स्वतन्त्र राज्य थियो, त्यसलाई ब्रिटिसहरूले पनि कब्जा गर्न सकेको थिएन कुनै बेला। यस्तो थियो। त्यसकारणले हाम्रो अन्तिम गन्तव्य अर्थात् अन्तिम निष्कर्ष भनेको चाहिँ अब हामीले रोक्दै पनि यो एमसिसी पारित भएर यो नेपालमा आउँछ भने यी हरेक संरचनाहरूलाई हामी ध्वस्त गर्नेछौँ। यसमा कुनै दुई मत छैन। महत्त्वपूर्ण समयले विचारको लागि हस्, धन्यवाद।